नागरिकता विधेयक भनेको कुरो यो नुवाकोटको रातामाटेमा फलेको मम्फली होइन के, नाङ्लामा हालेर आयो मम्फली आयो आयो मम्फली आयो भन्ने बानी चिज होइन के। मामै राष्ट्रपति विद्या भण्डारीज्यूले रोक्नुहुन्छ भने मलाई विश्वास छ राष्ट्रपतिमाथि महाभियोग आउन सक्छ। होइन, महाभियोग कसरी आउने भने कामचलाउ सरकार कामचलाउ प्रतिनिधि सभा आफूले आफैलाई चाहिँ म जीवन्त छु भन्न पाइन्छ। यहाँ भोलि जङ्गबहादुर नजन्मिला भन्न सकिन्न। जुन हिसाबले अहिले प्रतिनिधि सभा जीवन्त राखिएको छ नि, यो भनेको के भने भोलि यसले जन्माउने भनेको जङ्गबहादुर हो। भोलि राष्ट्रपतिज्यूले नागरिकता विधेयकमा प्रमाणीकरण गर्नु भए तापनि नेपाली सेनाले टेक ओभर गर्न सक्छ। होइन, नेपाली सेना पनि यो देशमा छ भन्ने हेक्का हुनुपर्छ। तपाईँहरू भद्रकाली भत्र हेरेर नबस्नु। अब सेनाले टेक ओभर गर्ने र नागरिक सरकार गठन गर्नुपर्छ। नेपालमा राजसंस्था नेपाली जनताले फालेको पनि होइन, नेपाली जनताले ल्याउन पनि सक्दैन, तर राजसंस्था कुनै पनि समयमा क्षेत्रीय सुरक्षा खातिर नेपालमा राजसंस्था फर्किन सक्छ। यो सम्भावना दिन दुई गुणा रात चौ गुणा बढेको छ। राजसंस्था बालहटमा फालियो। यो निर्वाचनमा जानुभन्दा पूर्वै यो देशलाई हिन्दू अधिराज्य घोषणा गरौँ अनि राजसंस्थालाई चाहिँ आलङ्कारिक रूपमा बेलायतको जस्तो आलङ्कारिक रूपमा राजसंस्थालाई एउटा पहिचान दिउँ भनी म अझै पनि काङ्ग्रेस एमाले माओवादीलाई आग्रह गर्दछु। हिन्दू अधिराज्य र राजसंस्थाको मुद्दालाई लिएर नै म चाहिँ स्वतन्त्र रूपमा काठमाडौँ दुई नम्बर क्षेत्रमा बालिक मताधिकार मागेर करुवा चुनाव चिन्ह लिएर म चुनाव लड्दैछु। हेमसरलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। फेरि पार्टी छोड्नु भयो अरे, भर्खर पो थाहा पाएँ त। अहिले यसो पार्टी चाहिँ फागुना दर्ता हुने रे, अनि फागुना दर्ता हुने पार्टीमा अब चुनाव आइरहेको छ होइन। म चाहिँ चुनाव लड्न या आन्दोलन पार्टी नै दर्ता छैन अनि त्यो लाटो कसैले चुनाव चिन्न भने खोइ त होइन होइन, त्यो पार्टी साटी दर्ता केही छैन। अनि त्यस पछाडि अब म चाहिँ नागरिक समाज र नेसनल पिपुल्स पार्टी सहकारी गरेर चुनाव लडौँ भन्ने हिसाबले एक कार्यकर्ता एकता गरेको। अब आखिर त फागुना पार्टी घोषणा हुने रे, अनि त्यसपछि त्यो त कुरै मिलेन। अनि नमिलिसकेपछि मैले आफ्नै स्वतन्त्र नागरिक समाजको अभियानबाटै चुनाव लड्ने अहिले काठमाडौँ दुई नम्बर क्षेत्रमा बाट करुवा चुनाव चिन्ह लिएर चुनाव लड्दैछु। करुवा अनि करुवा सरमा भोट नहाल्नु भनेर आर्जु देवालले भने त भने होइन, आर्जु देवालले भनेपछि प्रचार अलिक बढी भयो, अब त्यसैले जित्छ भन्ने मलाई लागेको। जति त्यसको विषयमा नेगेटिभिटी हुन्छ नि त्यति नै त्यो आकर्षणको बिन्दु हो भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि अब स्वतन्त्र नागरिक समाजको आफू संयोजकको हिसाबले बिपी काङ्ग्रेसले प्रयोग गरेको करुवा चुनाव चिन्ह लिएर म काठमाडौँ दुई नम्बर क्षेत्रमा चुनाव लड्छु। बिपी काङ्ग्रेसतिर लाग्ने अब होइन होइन, चुनाव चिन्ह जस्तै हृदय सिट पार्टीले एमालेको सूर्य चिन्ह चुनाव लिएर चुनाव लड्नुभयो नि स्वतन्त्र रूपमा गएको संसदीय निर्वाचनमा, त्यसै गरी म बिपी काङ्ग्रेसको करुवा चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा चुनाव लड्ने होइन। अनि काठमाडौँ क्षेत्र नम्बर दुईबाट कुन्ती पोखरेल राप्रपाबाट उठ्दै हुनुहुन्छ, तपाईँ अरू ठाउँ रोजे हुँदैन भने त्यही होइन। अब काठमाडौँ दुई नम्बर क्षेत्रको आम पिपुल्सले चाहिँ तपाईँ आउनुहोस् हामी चुनाव जिताउँछौँ भन्ने मलाई आश्वासन दिएको छ। तपाईँ जतिको एउटा नागरिक आवाज उठाउन सक्ने व्यक्तित्व यो देशको प्रतिनिधि सभा सदस्य हुनपर्छ भन्ने चाहिँ दुई नम्बर क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूको एउटा आकाङ्क्षा भएको कारणले मैले आफ्नो व्यक्तिगत रहरले भन्दा पनि त्यहाँको जनप्रेसरको आधारमा म चुनाव लड्दैछु। तपाईँको स्थायी बसोबास सिन्धुपाल चोक होइन, अब अहिलेको बसोबास पाटनमा अनि चुनाव लड्ने चाहिँ फेरि काठमाडौँमा भने यो त अलिक मिलेन नि होइन। प्रतिनिधि सभामा कुनै पनि ठाउँमा गएर चुनाव लड्न पाइन्छ, जस्तै प्रचण्ड ढिगुर पोखरीमा जन्मे होइन, अब चितवनबाट नै उहाँले चुनाव लड्नुभयो, सिराबाट पनि लड्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 10 पनि चुनाव लड्नुभयो कि। चुनाव लड्नलाई सिन्धुपाल्चोकमा जन्मेको भएको हिसाबले सिन्धुपाल्चोकै लड्नुपर्छ भन्ने छैन। तर सबै स्वतन्त्र उम्मेदवारहरू काठमाडौँ केन्द्रित मात्रै भयो भने अनि सिन्धुपाल्चोकमा त फेरि अर्को फटाएर जित्लान् अनि त्यस्तालाई हराउँदा तपाईँ जानु पऱ्यो नि त हजुर। होइन, एउटा कुरो कस्तो भन्दाखेरि मेरो म जन्मेदेखि अहिलेसम्म हुर्किएको बढेको नै काठमाडौँ हो कि होइन। अब जस्तै हाम्रो पुरानो घर त सिफलमा हो होइन, त्यो भएको कारणले गर्दाखेरि अब काठमाडौँ उपत्यकामा हाम्रो सिलवालहरूको लगभग अहिले पनि गुठी कायम छ होइन, गोदावरीदेखि बालकोटसम्म अहिले पनि हाम्रो गुठी छ होइन। अब भनेपछि अब मैले वास्तवमा ललितपुर या भक्तपुर या काठमाडौँ, अब त्यसमध्येमा सबैभन्दा उपयुक्त क्षेत्र चाहिँ मैले काठमाडौँ दुई नम्बर क्षेत्र नै मैले महसुस गरेको हुँदा मैले ललितपुर क्षेत्र नम्बर 3 पनि मैले त्यहाँ सम्भावनाहरू छ, तर त्यहाँ मेरो आफ्नै साथी चाहिँ ललितपुर क्षेत्र नम्बर 3 चुनाव लड्ने भएको कारणले गर्दाखेरि उहाँलाई छोडेर म काठमाडौँ दुई नम्बरबाट चुनाव लड्छु।
इच्छा नम्बर दुईमा त प्रतिस्पर्धा कडा हुने भयो नि त अनि तपाईले फेरि करुवा चुनाव चिन्ह छान्नु भयो त्यो भन्दा त बरु राप्रपाको चुनाव चिन्ह मागे भए हुन्थ्यो राप्रपामा यस्तो छ अब राष्ट्रिय प्रजातन्त्र पार्टी सँग जुन हिसाबको निर्वाचन चुनाव चिन्ह लिदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रत्यक्ष चुनाव जित्न सकिन्न किनभने राप्रपाबाट प्रत्यक्ष चुनाव जित्न सकिदैन सकिन्न किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा जनताको एजेन्डा बोकेर हिँडिरहेको छ राप्रपा हैन हैन तपाईले भनेको कुरा आम ठाउँमा रहला किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा अहिले किनभने मिश्रित निर्वाचन भएको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले साउनपातिको स्थानमा तपाईको 8-10 लाख भोट पाउला त्यो कुरामा मैले नकार्दिन के तर प्रत्यक्ष चुनाव जित्नलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा दुई भोट दिदैनन् के अनि त्यो सुन न त्यो पैसा खर्च गरेर त्यत्रो पैसा खर्च गरेर प्रत्यक्ष चुनाव लडेर हार्ने नै त हो त्यो भन्दा त बरु राप्रपाले समानुपातिकमा नाम राख्दियो भने अघि पैसा दियो भने भइहाल्छ नि हैन त्यो चाहिँ म मेरो सोचाइ होइन मैले किनभने नागरिक अभियान चलाएको भएर अब एउटा स्वतन्त्र रूपमै नै अब चुनाव लड्ने मैले निदो गरिसकेँ हैन अब मल्टिपार्टी डेमोक्रेसीमा अब चुनाव नलड्न पनि सकिन्थ्यो तर कुरा के भयो भन्दाखेरि अब सबैको आवाज के आयो भने सडकमा कराउने निर्वाचन आउँदा चुनाव नलड्ने हैन भनेर सबैको चाहिँ आवाज त्यही छ के त्यो भएकाले चुनाव लडेर तपाईले चाहेको परिवर्तन त हुँदैन नि तपाईहरु यो संविधान नमान्ने मान्छे यो व्यवस्था नमान्ने मान्छे अनि चुनाव लडेर चाहिँ के चाहिँ उपलब्धि हुन्छ र चुनाव लड्ने भने के चुनाव लडेर तपाईलाई जिताएर उपलब्धि हुन्छ चाहिँ के र तपाईलाई जिताउने भने के जनताले भोट किन दिने हैन एउटा कुरा के भन्छ भने संसदमा र सडकमा आन्दोलन गर्नको लागि एउटा विरोध प्रदर्शन गर्नको लागि पनि एउटा सहज वातावरण जसै मैले भने नागरिक आन्दोलन गर्यो जसै नागरिक प्रति राज्यले दमन गर्यो भने सदनमा आवाज उठाइदिने कोही पनि हुँदो रहन्छ के त्यो भएकाले गर्दाखेरि एउटा आवाजको लागि मात्रै हो जसै मैले भन्न खोजे हामीले उठाएको एजेन्डाको विषयमा सदन जवाफदेही नहुँदो रहेछ के किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले नागरिक आन्दोलन गर्दा सडकमा कुटाई खाइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हाम्रो पक्षमा बोल्दैला भन्दा हिजो बोलेन के र भोलि बोल्छ भन्ने पनि वारेन्टी भएन के त्यो भएकाले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ जुन हिसाबले अगाडि बढ्न खोजिरहेछौँ होइन त्यसमा चाहिँ के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको जुन हिसाबमा अहिले जुन किसिमको राजेन्द्र प्रसाद लिङ्गदेल आइसके पछाडि चाहिँ अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीमा क्रेज चाहिँ बढेको हो तर उहाँहरूले अब निर्वाचन कसरी परिचालन गर्नुहुन्छ होइन त्यो कुरा उहाँहरूको निर्वाचन परिचालनसँग सरोकार हो अब अहिले देशैभरि मेरो विचारमा अब स्वतन्त्र उम्मेदवार तपाईँको 20 देखि 30 स्थानसम्म स्वतन्त्र उम्मेदवारले निर्वाचन जित्ने चाहिँ मत सर्वेक्षण छ त्यो भएकाले सर्वेक्षण हो र मलाई त ज्योतिषले भनिसक्नु भयो 25 जना होइन त्यही त अब 20-25 सिट अब मैले त म्याक्सिमम् र न्यूनतमको हिसाबको कुरा हो होइन तपाईँले चाहिँ ज्योतिषलाई देखाउनु भयो कि भएन ज्योतिषलाई देखाउँदो रहेछ नि अहिले त निर्वाचन लड्न पऱ्यो मैले त भाग्यमा विश्वास गर्ने त मेरो पनि म अहिले पनि भूमि पूजक हुँ भाग्यमा विश्वास त म पनि गर्छु तर मैले ज्योतिषलाई गएर देखाइहाले चाहिँ छैन किनभने भाग्यमा विश्वास त म पनि गर्छु होइन अब यो कति भोटले जित्नुहुन्छ त अब मेरो विचारमा काठमाडौँ 2 नम्बर क्षेत्रमा लगभग 45,000 भोट आउँछ मलाई भनिन्छ 45,000 हजुर 45,000 मतले म अग्रस्थानमा निर्वाचन जित्छु भन्ने म विश्वास 45,000 मान्छेले चिन्छन् त तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 2 काठमाडौँमा होइन नेपालको झन्डै 3 करोडमा लगभग 70% जनताले मलाई चिन्छन् 70% जनताले 3 करोड पपुलेसनमा 70% जनताले मलाई चिन्छन् यो एउटा सफल एउटा चाहिँ नागरिकको आवाज बुलन्द पार्ने एउटा स्वतन्त्र नागरिक समाजको संयोजक हो र यिनी जतिको व्यक्तित्वले संसदमा ठाउँ पायो भने केही न केही परिवर्तन गर्न सक्छन् र चाहिँ एउटा भने चाहिँ जनतामा जनविश्वास चाहिँ म प्रतिको बढेको छ अनि पैसा चाहियो नि त दाम बिना कसरी चुनाव लडिन्छ हजुर मैले चुनाव पनि जित्छु 2-4 करोड रुपियाँ पैसा पनि जुट्छ चुनाव नि लड्ने पैसा नि कमाउने होइन मलाई चन्दा पनि दिन्छन् भोट पनि दिन्छन् कि म चुनाव पनि जित्छु चुनाव जितेर जित्दाखेरि मसँग पैसा पनि 2-4 करोड रुपियाँ पैसा जम्मा हुन्छ र त्यो त्यसबाट उठेको पैसाले 2 नम्बर क्षेत्रमै बाल आश्रम बनाइदिन्छु मैले आजदेखि तपाईँको पछि लाग्नुपर्छ क्या होइन होइन एउटा कुरो मैले इमान्दार कुरा बोलिरहेको छु अहिले 2 नम्बरको जनताले मलाई भोट पनि दिन्छन् मलाई खाना पनि दिन्छन् म प्रत्येकको घर घरमा जान्छु होइन लगभग हामी 100-150 जनाको टोली बनाउँछौँ हामी प्रत्येकको घर घरमा जान्छौँ र चाहिँ मलाई उहाँहरूले मत पनि दिनुहुन्छ र निर्वाचन जित्नको लागि आर्थिक सपोर्ट पनि गर्नुहुन्छ
त्यो भइसकेपछि त्यहाँबाट जुटेको जुन पैसा छ त्यसले चाहिँ म काठमाडौँ दुई नम्बर क्षेत्रमा आफ्नो क्षेत्रमा म निर्वाचित भएँ भने म त्यहाँ बालाश्रमको लागि तयारी गर्छु र मैले पाएको तलब भत्ता जुन सुविधा पाउँछु त्यो पनि मैले आफू खाँदिनँ र मैले त्यहाँ बाल आश्रम या वृद्ध आश्रमको लागि सहयोग गर्छु मैले। ओके, अब चुनावको माहौल तातिँदै गएको छ, यही बेलामा नागरिकता विधेयक एउटा हटकेक बनेको छ। हजुर, कता कता सुनिन्छ बरु राष्ट्रपति राजीनामा दिन तयार तर नागरिकता विधेयक प्रमाणीकरण गर्न तयार हुनुहुन्न भन्ने कुरा नि सुनिन्छ। यहाँलाई के लाग्छ, एमाले यसलाई अब भोटको एजेन्डा, भोटको राजनीति गरिरहेको हो नागरिकता विधेयकमाथि? नागरिकता विधेयकको कुरा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। नागरिकता विधेयक कुनै पनि विश्वव्यापी संसदीय अभ्यासको मान्यता के हो भन्ने त्यो कुरामा हामी जानु पऱ्यो। होइन, ठिक छ, कोही पनि नेपालमा बसोबास गर्ने नेपाली नागरिकहरू, भूमिपूजकहरू कोही पनि नागरिकताबाट वञ्चित कोही पनि नहुन्, तर नागरिकता लिनबाट कोही पनि अनागरिक नदोहोऱ्यौन् भने हाम्रो पनि सिद्धान्त हो। त्यो भएको कारणले नेपालमा जुन हिसाबमा जुन अहिले नागरिकता विधेयक ल्याइएको छ, किन भन्दाखेरि निर्वाचन घोषणा गरिसके पछाडि विश्वव्यापी मान्यता के हो त भन्दा पार्लिमेन्टरी निर्वाचनमा गइसकेपछि त्यो सरकार काम चलाउ हुन्छ र त्यो प्रतिनिधिसभा म जिम्मेदो छु भनेर जुन किसिमको राष्ट्रको महत्त्वपूर्ण निर्णय गर्ने जुन किसिमको विधेयकहरू आइरहेछ नि, नागरिकता विधेयक भनेको कुरो यो नुवाकोटको रातामाटोमा फलेको मम्फली होइन के, यो जत ज नाङ्लामा हालेर आयो मम्फली आयो आयो मम्फली आयो भने बान्ने चिज होइन कि, रोप्नै छोडिसकेको छ। त्यो भएको कारणले मैले के भन्न खोजेँ भने यो नागरिकता विधेयक राष्ट्रपति मामै राष्ट्रपति विद्या भण्डारीज्यूले रोक्नुहुन्छ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि भोलि पार्लियामेन्ट आउँदैछ दुई महिनापछि, होइन स्ट्राटेजी के हो भन्नु खोजेँ कि मैले, होइन नेकपा भोटको राजनीति गर्न खोजेँ, होइन नेकपा एमाले भोटको राजनीति गर्न खोज्यो भन्नुभन्दा पनि तपाईँको राष्ट्रपतिले यो गैर संवैधानिक भयो भनेर उहाँले रोक्न सक्नुहुन्छ, तर रोक्नुपर्छ मेरो हाम्रो मान्यता यही हो। किनभने कुनै पनि हालतमा राष्ट्रपतिमाथि महाभियोग आउन सक्छ, होइन महाभियोग कसरी आउने भने कामचलाउ सरकार, कामचलाउ प्रतिनिधि सभा आफूले आफैलाई चाहिँ म जीवन्त छु भन्न पाइन्छ। अब यहाँ त दादागिरी चल्छ नि त, होइन दादागिरी चल्छ भने तपाईँको हेर्नुहोस्, तपाईँलाई हेर्नुहोस् तपाईँको समाजवादी आन्दोलनबाट भारतले प्रधानमन्त्री बनाइदिएको होइन विश्वकै इतिहास तपाईँ हो त्यो भएकाले समाजवादी आन्दोलनबाट जन्मिएको हो हिटलर, ऊ पनि ब्यालेटबाटै आएको यस्तै बेचिती बेसङ्गति भएपछि हिटलर हुनु पुग्यो, कुरो बुझ्नु भएन। यहाँ भोलि जङ्गबहादुर नजन्मिला भन्न सकिन्न, हेर्नुहोस् न्यायालयको अवस्था हेर्नुहोस्, न्यायालयको न्यायमूर्ति होइन होइन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर नारायणलाई जुन हिसाबको तपाईँको महाभियोग लगाइएको छ, बुझ्नु भएन, त्यो महाभियोग न पास भएको छ न क्लियरेन्सिप दिएको छ, भनेपछि न्यायालयप्रतिको जुन अन्याय अत्याचार जुन बढेको छ, जनता लोकतन्त्रमा जनताको जननिर्वाचित होइन प्रधानमन्त्री राष्ट्रपति यी भ्रष्टीकरण भयो भने जनताले आवाज उठाउने नागरिकले आवाज उठाउने थलो भनेको ल एन्ड अर्डर, त्यो हो भनेको सर्वोच्च अदालत, त्यो सर्वोच्च अदालतको माथि नै न्याय क्षेत्र माथि नै राजनीतिकरण जुन गरियो, त्यो राजनीतिकरणले अब के जुन परिस्थिति जन्माउँदैछ नि यो मुलुकको लागि घातक छ। त्यो भएको कारणले जुन हिसाबले अहिले प्रतिनिधि सभा जीवन्त राखिएको छ नि, यो भनेको के भने भोलि यसले जन्माउने भनेको जङ्गबहादुर हो, यसले जन्माउने भनेको हिटलर हो, हेर्नु यसले जन्माउने भनेको मुस्ली हो, हेर्नु त्यो भएको कारणले हामीले बुझ्नुपर्छ जुन हिसाबमा अहिले नागरिकता विधेयक जुन किसिमको काम चलाउ सरकार भइसक्यो, संसद विश्वव्यापी चुनावी प्रतिस्पर्धाको कुरा गर्ने र ब्यालेटको कुरा गर्ने हो भने जुन दिन निर्वाचन घोषणा भयो, निर्वाचन आयोगले आफ्नो निर्वाचन तालिका सार्वजनिक गरिसकेपछि प्रतिनिधि सभा बस्नु, राष्ट्रिय सभा बस्नु भनेको यो असंवैधानिक अवैधानिक गैर जिम्मेवारी कार्य चाहिँ जुन किसिमको थालनी भएको छ, यसले जे पनि जन्माउन सक्छ। तपाईँको भोलि नेपाली सेनाले होइन भोलि राष्ट्रपतिज्यूले नागरिकता विधेयकमा प्रमाणीकरण गर्नु भए तापनि भयो भने पनि नेपाली सेनाले टेक ओभर गर्न सक्छ, नेपाली सेनाले होइन गर्ला नगर्ला अर्को कुरा हो, तर एउटा कुरो के भन्दाखेरि यो अवस्थामा जुन हिसाबले यदि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानवाधिकार होइन प्रेस स्वतन्त्रता सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सूर्यास्यार्थ होइन नेपाली सेना पनि यो देशमा छ भन्ने हेक्का हुनुपर्छ, त्यो भएको कारणले गर्दाखेरि एउटा प्रजातान्त्रिक परिपाटीबाट
राष्ट्रस्तर त्यो गणतान्त्रिक व्यवस्थामा जुन सहजीकरण रूपमा नेपालको प्यालेसले लोकसम्मतिको आधारमा चलेको हिसाबले राजा ज्ञानेन्द्रद्वारा हैन 64 सालको पहिलो संविधान सभाको निर्वाचनपछि अब यो देशमा हैन राष्ट्रपति प्रणाली मार्फत मुलुक चलाउँछौं भनेर जनताहरु नै अग्रसर भएपछि राजाले पत्रकार सम्मेलन गरेर नागार्जुन गएको इतिहास हामीसँग छ कुरा सुन्नु अब चुनावको माहौल छ नि यो चुनावको माहौलमा राष्ट्रस्थताको मुद्दा त कतै पनि सुनिदैन इवन राप्रपाले पनि यो मुद्दाले त्यति धेरै प्रखर रूपले अगाडि ल्याएको छैन अब राष्ट्रस्थताको मुद्दा ओझेलमा परेको हो राष्ट्रस्थताको मुद्दा ओझेलमा अब राष्ट्रस्थता फर्किन सम्भव छ नेपालमा राष्ट्रस्थता नेपाली जनताले फालेको पनि हैन नेपाली जनताले ल्याउन पनि सक्दैन तर राष्ट्रस्थता कुनै पनि समयमा क्षेत्रीय सुरक्षा खातिर नेपालमा राष्ट्रस्थता फर्किन सक्छ त्यो सम्भावना जिउँका त्यो छ यो सम्भावना दिन दुई गुणा रात चौ गुणा बढेको छ त्यो कारणले राष्ट्रस्थता बालहटमा फालियो होइन किनभने दीर्घकालीन असर के गर्छ भन्ने कुराहरू हामीले बुझेनौँ आज जुन हिसाबमा राष्ट्रपतिमाथिको जुन अनावश्यक प्रेसर छ नि त्यही प्रेसर चाहिँ नेपालको प्यालेसले झानिरहेको थियो नि भनेपछि आज राष्ट्रपतिलाई जुन किसिमको एक किसिमको निर्वा जननिर्वाचित राष्ट्रपतिप्रति जस्तो विष बमन भइरहेछ नि हिजो पनि राजाको विषयमा नि विष बमन भएको थियो भनेपछि जनताबाट जनताले निर्वाचन गरेको राष्ट्रपतिमालाई जुन किसिमको ब्लेम लगाइयो नि नेपालमा यो त हामीले देख्यौँ भनेपछि किन भन्दाखेरि राष्ट्रपति भनेको सम्मानित राष्ट्रपति भनेको सम्मानित स्थानमा रहेका राष्ट्रपतिमा लाई जुन किसिमको गाली बेजत जसरी हिजो राजा महाराजाहरूलाई जसरी गाली बेजत गरे जस्तै 46 सालको आन्दोलनमा के कुरा गर्नुहुन्छ भने रानी ऐश्वर्यलाई तथा नाम भनियो राजा वीरेन्द्रलाई तथा नाम भने जस्तै 62-63 आन्दोलनको कुरा गर्नु होइन 62-63 आन्दोलनमा राजा ज्ञानेन्द्र र विरुद्ध पनि विस्फोमन भयो त्यो कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइरहेको अवस्थामा जुन परिस्थिति छ जुन गम्भीर घटना छ हामीले एउटा ट्रेडिसन एउटा लाइनमा के जानुपर्छ भने अब यो देशमा यो नागरिकता विधेयक केही गरी राष्ट्रपतिज्यूले लालमोर लगाइदिनु भयो भने होइन अब नेपाल चाहिँ कस्तो हुन्छ भने नागरिक आज नागरिकता पाउनेहरू चाहिँ महेन्द्र चौधरी हुन्छन् आज जो नागरिकता विधेयक पास गर्नेहरू छन् नि यी नागरिकता विधेयक पास गर्नेहरू चाहिँ ल्यान्डिप दोर्जे हुन्छन् यो मैले पटक पटक भने कि त्यो कारणले गर्दाखेरि नागरिकता विधेयक जस्तो कुराहरूलाई हामीले संवेदनशील कुराहरूलाई हामीले सुझबुझका साथ हामीले यसलाई चाहिँ अघि बढाउन सकेनौँ भने यो राष्ट्र चाहिँ भोलि तपाईँको फिजीकरण होला होइन बालिक मताधिकारको मात्रै विश्वास गर्दाखेरि हाम्रो मित्र राष्ट्र सिक्किम भारतमा विलय भयो किनभने त्यो परिस्थिति नेपालमा पनि भोलि नहोस् किन भन्दाखेरि यस्ता संवेदनशील कुरामा हामी सबै गम्भीर हुनुपर्छ यो देशका बुद्धिजीवी यो देशका साहित्यकार यो देशका पत्रकार होइन सबैले चाहिँ यो राष्ट्रियताको सवालमा चाहिँ सोच्नुपर्छ र सोचनीय विषय हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी लाग्नुपर्छ भने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो हामी 14 वर्षदेखि जस्तै सडक आन्दोलन गर्दाखेरि हामीले के भन्यौँ भने नेपालको स्थायित्वको लागि दीर्घकालीन स्थायित्वको लागि राष्ट्रस्थता नेपालको पहिचानको लागि हिन्दू अधिराज्य अब जस्तै अब यो संसदीय निर्वाचन आइरहेको छ यो हिन्दू अधिराज्य र राष्ट्रस्थताको मुद्दालाई लिएर नै म चाहिँ स्वतन्त्र रूपमा काठमाडौँ 2 नम्बर क्षेत्रमा बालिक मताधिकार मागेर यो नेपालको स्थायित्व र पहिचानलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ 94% ओमकार हुँदाहुँदै जबरजस्त यो देशलाई चाहिँ विदेशी तत्त्व र विदेशीहरूका खेतालोहरू मार्फत नेपाललाई धर्मनिरपेक्ष गराइयो यो देशलाई छिटोभन्दा छिटो यो देशलाई धर्मसापेक्षी हिन्दू अधिराज्य नेपाल र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र चाहिँ सधर्म स्वअस्तित्वसहितको पहिचानसहितको धार्मिक के अरे पशुपतिनाथ विश्व व्यवस्था को चाहिँ हामीले चाहिँ एउटा सांस्कृतिक कल्चरको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो एजेन्डा हो त्यो एजेन्डालाई स्थापित गर्नको लागि पनि एकचोटि म काठमाडौँ क्षेत्र नम्बर 2 करुवा चुनाव चिन्ह लिएर म चुनाव लड्दैछु र चाहिँ काठमाडौँ 2 नम्बरका दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ विश्वास गर्नुहुनेछ र म जनताको विश्वासमा कुठाराघात गर्ने छुइनँ र आमाबुवा काठमाडौँको 2 नम्बर क्षेत्रका आमाबुवा दाजुभाइ तथा दिदीबहिनी पत्रकार साहित्यकार बुद्धिजीवीहरूलाई म दशौँलाई जोडेर के भन्छु भने एकचोटि एक युगमा एकचोटि करुवा चुनाव चिन्हमा छाप लगाएर स्वतन्त्र रूपमा हेम्बिक्रम सिलवाललाई भोट दिनलाई म आग्रह गर्छु तपाईँको टेलिभिजन मार्फत किन भन्दा अब देश बचाउने बेला आयो राष्ट्र रह्यो भने पार्टी रहन सक्ला संविधान रहन सक्छ त्यो भएको कारणले यो नागरिकता विधेयक कुनै पनि हालतमा
राष्ट्रपति ज्यूले रोक्नु पर्छ। यदि राष्ट्रपति ज्यूले खुट्टा कमाउनु भयो भने म नेपाली सेनालाई विनम्र पूर्वक के आग्रह गर्छु भने तपाईहरु भद्रकाली भत्र हेरेर नबस्नु। अब सेनाले टेक ओभर गर्ने र नागरिक सरकार गठन गर्नुपर्छ। तपाईको संविधानको खेसराको कुरा गर्नुहुन्छ भने 2004 सालदेखि 2072 सम्म 7 वटा संविधान बने, तर संविधान भन्दा माथि राष्ट्र हुन्छ, सबैभन्दा म भन्दा पहिला देश हो हैन। जस्तै म मरेर गए पनि मेरो देश बाँचिरहोस् भनेर त राजा महेन्द्रले भनेकै हुन्। किनभने म जस्तो व्यक्ति आउँछन् जान्छन्, कति आए कति गए, यो देशमा प्रधानमन्त्री कति भए मन्त्री कति भए आए गए, तर राष्ट्रको लागि के गरे र मुलुकको लागि योगदान के दिए भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो, मैले बुझेको यो हो। त्यो कारणले गर्दाखेरि मैले भनेको निर्वाचन मैले चाहिँ शान्तिपूर्ण रूपमा हुने निर्वाचन म स्वतन्त्र रूपमा उम्मेदवारी दिँदैछु र चाहिँ अब हामीले बुझ्नु पऱ्यो कि के भन्दाखेरि म अझै पनि नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी र यो देशका शक्ति केन्द्रहरूलाई जसलाई राजनीति शक्तिको रूपमा आफू उदायमान भएका छन् तपाईँहरूले अब युगो त्याग्नुहोस्। किनभने यो देशको निषेधको राजनीतिले गर्दाखेरि आज देश अनिर्णयको बन्दीमा पुग्न पुगेको छ। आज नेपालका कारणले गर्दाखेरि क्षेत्रीय सुरक्षा कमजोर भएको छ। आज चिनको निन हराम भएको छ, नेपालको कारणले भारतको पनि निन हराम भएको छ। आज तेस्रो मुलुकले नेपालप्रति खेलिरहेको छ, त्रिपक्षीय किसिमको कूटनीति द्वन्द्व चलेको छ। त्यो भएको कारणले नेपाल जस्तो देशले त्यति धेरै ठुलो द्वन्द्व थेग्न सक्दैन। त्यो भएको कारणले हामीले अब नेपालका शक्तिहरूलाई कसरी मिलाउने, यो परम्परागत शक्ति प्रजातान्त्रिक शक्ति र परम्परागत शक्ति र लाई मिलाएर अब देशलाई निकास दिने बेला चाहिँ पटक्कै पनि ढिलो गर्ने बेला होइन। तैपनि राजनीतिक पार्टीभित्र जुन किसिमको इगो छ त्यो इगो अझै पनि राजनीतिक पार्टीहरूले नतोडेको अवस्था छ। त्यो भएको कारणले म नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादीलाई के गर्छु भने आग्रह गर्छु भने यो निर्वाचनमा जानुभन्दा पूर्वै यो देशलाई हिन्दू अधिराज्य घोषणा गरौँ होइन। राजसत्तालाई चाहिँ आलङ्कारिक रूपमा बेलायतको जस्तो आलङ्कारिक रूपमा राजसत्तालाई एउटा पहिचान दिउँ भने म अझै पनि काङ्ग्रेस एमाले माओवादीलाई आग्रह गर्दछु। हस् धन्यवाद यहाँलाई, धन्यवाद यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।